मन्डीखाटारबाट भर्खरै केही बेर अगाडिको दृश्य हामी तपाईँलाई देखाइरहेका छौं। विभिन्न नेताहरूको उपस्थितिमा स्वर्गीय गिरिजा प्रसाद कोरेडाको पार्थिव शरीरलाई आइस बक्समा राखिएको छ र हामी देख्न सक्छौ कोरेडाकी छोरी सुजाता कोरेडा, त्यसै गरी नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेल, कार्यवाहक सभापति सुशील कोइराला लगायतका नेताहरू त्यहाँ हामी देखिरहेका छौं। नेता शेखर कोइराला र अन्य नेताहरू पनि त्यहाँ उपस्थित हुनुहुन्छ। यो श्रद्धाञ्जली दिने क्रम यो दृश्यमा हामी देख्न सक्छौं। निकै नै भीड़भाड़पूर्ण, अलिकति अव्यवस्थित जस्तो देखिन्छ यो दृश्य, जहाँ कोइरालाको पार्थिव शरीरलाई राखिएको छ। भाव्यवल भएर नेताहरू वरिपरि देखिन्छन्। वास्तवमा कोइरालाको निधनपछि स्वर्गीय गिरिजा प्रसाद कोइरालाले विभिन्न अवसरहरूमा व्यक्त गर्नुभएका उहाँका विचारहरू प्रस्तुत गर्दैछौ। अब हामी मण्डीखाटारबाट भर्खरै प्राप्त केही दृश्यहरू तपाईँलाई देखाउँदैछौ, जहाँ सर्वसाधारणहरू स्वर्गीय गिरिजा प्रसादको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्नको लागि त्यहाँ भीड़भाड़ भइरहेको छ। सर्वसाधारण भर्खरै प्राप्त यो दृश्य थियो मण्डीकाटारमा स्वर्गीय गिरिजा प्रसाद कोइरालाको पार्थिव शरीरलाई राखिएको छ मण्डीकाटारमा स्थित सुजाता कोइरालाको निवासभित्र, जहाँ विभिन्न दलका नेताहरू विशेष गरी नेपाली कंग्रेसका नेताहरू त्यहाँ उपस्थित हुनुहुन्छ। आइस बक्समा राखेपछि श्रद्धाञ्जलीको लागि तयारी हुँदै थियो यो दृश्यमा। सम्भवत अहिले धेरै भीड़भाड़ बढ़िसकेको छ र सर्वसाधारण मात्र होइन अन्य विभिन्न दलका नेताहरू पनि बाहिर लामबद्ध भइरहेका छन्। सरकारले इतिहास पुरूष गिरिजा प्रसाद कोइरालाको अन्त्येष्टि राजकीय सम्मानका साथ गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको आकस्मिक बैठकले स्वर्गीय कोइरालालाई पूर्व राष्ट्रप्रमुखको सम्मान दिने निर्णय गरेको संस्कृति मन्त्री मिनेन्द्र रिजालले जानकारी दिनुभएको हो। मन्त्री परिषदको बैठकले भोलि आइतबार राष्ट्रिय विदा दिएर राष्ट्रिय शोक मनाउने निर्णय पनि गरेको छ। त्यसै गरी प्रजातान्त्रिक योद्धाको सम्मानमा तीन दिनसम्म स्वदेश तथा विदेश स्थित कूटनीतिक नियोगको कार्यालयमा राष्ट्रिय झण्डा आधा झुकाइनेछ। कोइरालाको निधनप्रति श्रद्धाञ्जली र समवेदना प्रकट गर्नका लागि विदेश स्थित कूटनीतिक नियोगमा शोक पुष्टिका राख्ने निर्णय पनि सरकारले गरेको छ।